म नेपाली मेरो नेपाल न कुनै बहस न कुनै तर्क। Welcome to म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ शिर कसैका सामु, न फैलाउनु छ हात कसैका सामु। दोस्रो पटक गत 6 दिनदेखि आफूमाथि भएको विभेद र नेपाल र बेलायत बीच नयाँ सन्धि हुनुपर्ने माग सहित आमरण अनसनमा बसेका आमरण अनसनकर्ताहरूको स्वास्थ्य स्थितिमा खराब भएको छ। हिजो बिहानसम्म केही हदसम्म बोल्न हिँड्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्थ्यो भने हिजो मध्यरातदेखि उहाँहरूको स्वास्थ्य अवस्थामा समस्या आएको कुरा हामीलाई प्राप्त भएको छ। यहाँलाई स्मरण गराउँ, अस्ति लन्डन नगर प्रहरीले उहाँहरूको टेन्ट बसेर लग्यो भने हिजो मध्यरातमा पनि र बिहान पख पनि उहाँहरूलाई तनाव दिएको थियो कि त्यो ठाउँमा बस्ने हो भने उभिएर मात्रै आमरण अनसन बस्नु या अनसन बस्नु, कुर्सीहरू पनि राख्न पाइँदैन, लुगाहरू पनि पर्याप्त हुँदैन भनेर अमानवीय व्यवहार गरेको यहाँलाई हामीले पनि नै सकेका छौँ। सायद उहाँहरू त्यो टेन्ट नभएको कारणले गर्दा खुला आकाश मुनि बस्नु परेको कारणले गर्दाखेरि पनि उहाँहरूलाई अझ छिटो गलाएको हुन सक्छ, किनकि उहाँहरू गत 6 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। म यहाँहरूलाई पहिले त्यहाँको गतिविधि देखाउनेछु अनि त्यसै गरी नेप्लिज नर्सिङ एसोसिएसनले उहाँहरूलाई दिइरहेको स्वास्थ्य सेवाको बारेमा पनि देखाउनेछु भने नर्सिङ एसोसिएसनकी पूर्व अध्यक्ष नर्स प्रसूना कटेलसँग भएको कुराकानी पनि देखाउनेछु। त्यसै गरी म यहाँहरूलाई आज नेपालको समय अनुसार 3:30 बजे बेलायतका स्याडो आर्म फोर्स मिनिस्टरसँग जुममा भएको सत्याग्रहको मिटिङको बारेमा पनि जानकारी गराउनेछु र वस्तुगत अवस्था पनि देखाउनेछु। सुरु गरौँ उहाँहरूको स्वास्थ्य अवस्था र उहाँहरूको गतिविधिबाट। उहाँहरूको अवस्था सबैको राम्रो छ। 3जना हुनुहुन्छ, त्यस्तै गरी पुष्पा घले दिदी हुनुहुन्छ र ज्ञानराज दाई। हामीले चाहिँ नर्सिङ एसोसिएसनबाट 2013मा पनि उहाँहरूले यसरी हङ्गर स्ट्राइकमा बस्नु हुँदाखेरि हामीले आएर ब्लड प्रेसर र ब्लड सुगर हामी चेक गर्ने गरेका थियौँ। अहिले चाहिँ मैले सबैको ब्लड प्रेसर ब्लड सुगरहरू चेक गरेको छु। अहिले कोभिड
प्रिभिलेज हुँदैछ किनभने यहाँ उहाँहरू यस्तो ओपन एरियामा एक्सपोज भएर बस्नु भएको छ। हामीहरू जस्तो थुप्रो मान्छेहरू आउने जाने भेटघाट गर्ने भइरहेको छ। हुन त अहिले मैले भर्खर मास्क खोलेको छु, यो इन्टरभ्यूको लागि बोल्नलाई मात्रै हो, नभए चाहिँ एकदमै हाई रिस्क एरिया हो होइन। हुन त तपाईँहरूले राम्रो प्रिकसन लिएर राख्नुभएको रहेछ, त्यो पनि एकदम राम्रो हो। अनि एभ्री हप्ताको 2 चोटि चाहिँ कोभिड टेस्ट पनि गराउनु अब सुरु गरेका छौँ। उहाँहरूको सबैको ब्लड प्रेसर नर्मल छ र हाम्रो पुष्पा घले दिदी उहाँको चाहिँ ब्लड सुगर 4 मात्रै छ, चाहिँ अलिक कम हो। अनि हुन त उहाँहरू हङ्गर स्ट्राइकमा हुनुहुन्छ, तर मैले उहाँलाई चाहिँ रिकमेन्ड गरेर सुगर ट्याब्लेट चाहिँ लिनुपर्छ भनेर भनिरहेको छु। उहाँहरू चाहिँ केही पनि नलिने, पानी पनि नखाने, औषधि पनि नखाने भन्ने स्थितिमा पुग्नु भएको छ। डेथ स्ट्राइक रहेछ उहाँहरूको। अब हामी त एज अ हेल्थ केयर प्रोफेसनल हामीले गर्न सक्ने एडभाइस दिने गर्नुपर्छ भन्ने त्यो हाम्रो कर्तव्य हो, मैले चाहिँ भनिरहेको छु। अब अहिले चाहिँ कोभिड टेस्ट हुँदैछ, त्यो सकेपछि चाहिँ हामी जान्छौँ। प्रत्येक दिन आएर हामीले गरिरहेछौँ। उहाँहरूले कहिलेसम्म बस्नुहुन्छ, हामीले पालो पालो गरेर संस्थाबाट त्यसै गरी अपोरा फार्मेसी, निम्ति फार्मेसी उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ। हामीले नर्सिङ एसोसिएसनको पनि हामी अल्टरनेट गरेर को सक्छौँ हामी आफ्नो छुट्टीको दिनमा चाहिँ आइरहेको छौँ। यस्तै गरी त्यो आफूले सक्ने एउटा मानवता मात्रै हो। हामीले देखाउन खोजेको, गर्न खोजेको यो उहाँहरू बस्नुभएको छ भनेर थाहा पाइसकेपछि पहिला पनि गरेको आफ्नो नेपाली दाजुभाइहरू गोर्खाहरू उहाँले आफ्नो जति पनि मागहरू राख्नु भएको छ त्यो चाँडै नै पुरा होस्, हाम्रो पनि त्यही शुभकामना छ। यसै गरी हामीले प्रमुख संयोजक कृष्ण बहादुर राई जो 24 घण्टा त्यहाँ खटिरहनु भएको छ र यसलाई नेतृत्व गरिराख्नु भएको छ, उहाँसँग पनि सोधेका छौँ उहाँहरूको स्वास्थ्य अवस्था र त्यहाँको वातावरण र सरकारको रेस्पोन्स कस्तो छ। यहाँको अवस्था चाहिँ अहिले कस्तो छ भनेदेखि अब जुन हङ्गर स्ट्राइकरहरू 3 जना हुनुहुन्छ, हो स्वास्थ्य बिग्रिँदै गएको छ। हिजोसम्म अलिअलि चाहिँ इन्टरभ्यू दिन सक्नुहुन्थ्यो, तर आजदेखि टोटली उहाँहरू चाहिँ बोल्न सक्नुहुन्न। स्वास्थ्य बिग्रिँदै गएको छ र उहाँहरू सुतिराख्नु भएको छ र यहाँ हामीले हेरिरहेछौँ र नर्स एसोसिएसनले अहिले उहाँहरूलाई चाहिँ चेक गरिराख्नु भएको छ फेरि पनि उहाँहरूको स्वास्थ्य कस्तो छ भनेर। तर उहाँहरूको स्वास्थ्य चाहिँ अहिले मैले पर्सनली बुझ्दा चाहिँ उहाँहरूको स्वास्थ्य चाहिँ बिग्रिँदै गएको छ अहिले नै। बेलायत सरकार बिस्तार गल्दैछ किनकि स्काई, आइपीटीभी, बीबीसी जस्ता ठुला टेलिभिजनहरूले त्यहाँको प्रत्यक्ष घटनाहरू देखाइरहेको छ। प्रहरीले गरेको दमन, आमरण अनसनकारीहरूमाथि भएको समस्या र आमरण अनसनकारीहरूलाई जुट्दै गएको समर्थनलाई पनि उनले देखाइरहेको छ भने अगाडि नै रहेका प्रधानमन्त्रीले पनि पक्कै हेरिरहेका छन्। सरकारलाई केही समस्या परिसकेको छ यो विषयमा, यसलाई कसरी सेटल डाउन गर्ने भन्ने गम्भीर विषय भइसकेको यहाँलाई हामीले अवगत नै गरायौँ। विपक्षी दलले त प्रहरीले गरेको दमनको अनुसन्धान गर्नको लागि संसदहरूको कमिटी नै बनाएर दर्ता गरायो र अध्ययन गरिरहेको छ। विपक्षी दलले भनिसकेको छ कि गोर्खालीहरूलाई दिनुपर्ने पेन्सन सुविधाको बारेमा बेलायत सरकार कहिले गम्भीर हुँदै भएन भन्ने आरोप पनि संसदमा लगाइसकिएको छ। त्यस्तै गरी स्याडो मिनिस्टरले गोर्खा सत्याग्रह सङ्घर्ष समितिका पदाधिकारीहरूसँग जुनमा कुराकानी गरेका थिए कि कसरी यो समस्या समाधान गर्ने। उनले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि भेट्ने र त्यसै गरी रक्षा सचिवलाई पनि भेट्ने बताएका छन्। भोलि उनी सत्याग्रहीहरूलाई भेट्न सत्याग्रह स्थल आउँदैछन्। अब त्यो केही दिनमा सायद बेलायत सरकारले एउटा निर्णय लिएला। तर दुर्भाग्यको कुरो नेपाल सरकारले अहिलेसम्म कुनै त्यस्तो ठोस कदम चालेको छैन। पहिला यो दीपक मास्केजीसँगको कुराकानी हेरौँ आज के भयो बैठकमा। म फेरि यो सत्याग्रह लन्डनको हाम्रो उसबाट बोलिरहेको छु र तपाईँहरूको जानकारीको लागि आज के भयो भने हामीले बिहान स्याडो आर्म फोर्सेस मिनिस्टर स्टिभन मोर्गनसँग जुम मिटिङ भएको थियो र मैले पनि त्यसमा भाग लिएको थिएँ। हाम्रो नेपालका सत्याग्रहका पदाधिकारीहरू साथै अमेरिकाबाट जताततैबाट हामीले यसमा भाग लिएर उहाँलाई सबै कुरा जानकारी गरायौँ र विशेष गरी उहाँको इन्ट्रेस्ट के थियो भने अहिले यो सत्याग्रह जुन हङ्गर स्ट्राइक छ यसले अहिले कस्तो इम्प्याक्ट परिरहेको छ परिवारमा र यो गोर्खा कम्युनिटीमा, साथै अलिकति हिस्टोरिकली किन यस्तो भयो, कसरी भयो र एमओडी अथवा ब्रिटिस सरकारले अहिले हालैमा कसैले कुराकानी गर्न आएको छ कि छैन, केही जानकारी लिन आएको छ कि छैन भन्ने बारेमा उहाँले जिज्ञासाहरू राख्नुभएको थियो।
र उहाँ नै हो अस्तिको दिन एकदमै स्ट्रङली वर्डेड लेटर लेखेर बेन वालेस यहाँको डिफेन्स सेक्रेटरीलाई यसबारेमा चाहिँ यो कुरा छिटो एड्रेस गर्नलाई उहाँले सुझाउनु भएको थियो र उहाँलाई सबै जानकारी दिइसकेपछि उहाँले के भन्नुभएको छ भने भोलि म आफै सत्याग्रह भएको ठाउँमा आउँछु र तपाईँसँग पनि भेट्छु, अरू जानकारी पनि लिन्छु र त्यसपछि म बोरिस जोन्सन प्राइम मिनिस्टरलाई पनि आफैले भेटेर कसरी यो कुरालाई छिटोभन्दा छिटो यसको समाधान खोज्ने त्यसको पनि म उहाँसँग उपाय गर्छु। साथै बेन वालेस डिफेन्स सेक्रेटरीले पनि मन्त्रालय रक्षा मन्त्रालयको तर्फबाट के गर्नुपर्ने हो, किन नगरेको, अहिलेसम्म किन कोही त्यहाँ भेट्न नगएको, यो बारेमा पनि म एकदमै जानकारी लिएर यो कुरालाई म एकदमै अगाडि पुश गर्छु भन्ने उहाँको हामीलाई आश्वासन गराउनु भएको छ र हामी आश गर्छौँ उहाँ भोलि कुनै समयमा आएर यो सबै जानकारीहरू लिनुहुनेछ। धन्यवाद। बेलायत सरकार बिस्तारै गल्दैछ। अब यो भनिरहनु पर्दैन किनकि मिडियाले दिएको साथ, जनसमर्थन, कानुनविदहरूको साथ, मानव अधिकारवादीहरूको यो साथ यसपालि बेलायतलाई पहिलेको जस्तो सजिलो छैन। सन् 2013मा जुआना लुम्लेलाई अगाडि सारेर डेभिड क्यामरूनले जुन झुटो प्रपञ्च मचाए र गोर्खालीहरूलाई फसाए, यो पटक भने गोर्खालीहरू एक्लै छैनन् र फस्नेवाला पनि छैनन् किनकि 207 वर्षको अगाडिको मूलवासीहरू र आजको मूलवासीहरूमा धेरै अन्तर आइसकेको छ। उनीहरू जुन अवस्थामा थियो, जुन ज्ञान उनीहरूमा थियो, त्योभन्दा अहिले लाखौँ गुणा ज्ञान, लाखौँ गुणा जानकारी र लाखौँ गुणा अध्ययन गरिसकेका छन् मूलवासीका सन्तानहरूले। अब सजिलो न नेपाल सरकारलाई छ न बेलायत सरकारलाई छ। हामी यो भनिरहँदा नेपाल सरकारले भने खासै ठुलो कदम चालेको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले फेरि एकपटक सम्पूर्ण सदस्य सांसदहरूलाई बोलाइसकेको छ गोर्खालीहरूको मात्रै विषयमा बहस गर्नको लागि। उसले अब एउटा निर्क्योल दिनेछ सरकारलाई अनि सायद नेपाल सरकार बाध्यकारी स्थितिमा पुग्नेछ। अब एकैछिन हेरौँ सत्याग्रह सङ्घर्ष समिति नेपालको गतिविधि। सत्याग्रह सङ्घर्ष समितिले आज पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, माओवादीका नेता, अहिले जसपाका एकजना अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई उहाँकै कार्यालय सिंहदरबारमा भेटेर आफ्नो बारेमा जानकारी गराएको छ। उनले पनि स्वीकारेका छन् आफू प्रधानमन्त्री हुँदा पनि यो विषयमा कुरा नभएको होइन, तर उनले यो स्वीकारेका छन् कि त्यतिखेर सलिड गभर्मेन्ट अर्थात् स्थायी सरकार थिएन, त्यतिखेरको किचलो थियो, संविधान थिएन, हामीलाई पनि काम गर्न गाह्रो थियो, बोल्न गाह्रो थियो। तर अहिले स्थायी सरकार छ, अवश्य पनि यो सरकारले गर्नुपर्छ र गर्छ। म प्रधानमन्त्रीजीसँग उल्टै यस विषयमा गहन छलफल गर्छु र तपाईँहरूलाई सघाउनु पर्ने कुरा सघाउँछु भन्नुभएको छ। नेपाल उपसंयोजक भीम तावाको नेतृत्वमा गएको यो टोलीमा सचिव उत्तम प्रसाद राई, कोषाध्यक्ष उदिम राई लगायत जसपाका नेता अनि म राजेन्द्र भट्ट पनि सँगै थियौँ। आउनुहोस् एकैछिन जाउँ सिंहदरबारभित्र बाबुराम भट्टराईको कार्यालयमा। अब यो 3 महिनामा त्यहाँ सिद्धिन्छ भन्ने कुरा गर्थ्यो। यता सरकारले, हाम्रो केपी सरकारले यो 2 महिनामा फिनिस हुन्छ भनेर भनेको छैन, कुरा छाडिदिएर केही भएको छैन। त्यसले गर्दाखेरि अघि उहाँले कभर गर्नुभयो 13 जना भिसीको नाममा 13 दिन रिले अनसन बसेर अहिले चाहिँ पक्का अन्टु डेथमा चाहिँ 6 दिन भइसक्यो आजसम्म। अब तिनीहरू चाहिँ दबाई यति दबाई यति किसिमको 60-70 वर्ष पुगेको बुढाहरू छन्, त्यो मर्नु बेर लाग्दैन। अब नागरिकहरू अर्को देशमा जाँदाखेरि चाहिँ अहिलेको चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता छ त्यस अनुरूपै सङ्घीय सम्झौता भएर नै जानुपर्छ। हामी जो त आउटडेट भइसकेको त्यो रुलको तपाईँले जानु अहिलेको युगमा पुग्छ। हिजोवाला जे भयो युगै त्यस्तो थियो होइन, हाम्रो चेतना थिएन, राज्य पनि अर्कै खालको थियो। तर अब त एउटा त देशको सार्वभौम सत्ताको सम्मान हुने गरी सार्वभौम सत्ता सम्मान देखेर नागरिकहरू अर्को देशमा गएका हुन् भन्ने कुरा लाई स्थापित हुने गरी सम्बन्ध हुनु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो त डिस्क्रिमिनेसन त कुनै रूपमा गर्न पाइन्न नि त होइन। एउटा अन्तर्राष्ट्रिय डेमोक्रेसी र मानवाधिकार लगायतले पनि भने एउटै कामको निम्ति डिफ्रेन्सिएट गर्न पाइन्न लङ्गी ढङ्गले, जातीय ढङ्गले, नागरिकताको ढङ्गले भन्ने त युनिभर्सल प्रिन्सिपलै हो नि त डेमोक्रेसीको होइन। त्यहाँ त्यसो पनि उल्लङ्घन भइरहेको छ। यी कुराले गर्दा यसको चाहिँ हाम्रो नेपाल सरकारले नै चासो लिएर चाहिँ गर्नुपर्छ हाम्रो नागरिकका समस्यालाई लिएर। म पनि प्रधानमन्त्रीसँग एकचोटि कुरा गर्छु, यो विषयमा मैले अध्ययन गरेर आफ्नो तर्फबाट
दबाब सिर्जना भने के गर्न सकिन्छ म गर्छु। हजुर प्रधानमन्त्री हुँदाखेरि पनि यो विषय उठाएको थियो नि त। यो विभेदको कुरा त पहिला त गरा र चकेर तपाईँको गोर्खालीको बिचमा गरेको थियो, अहिले त गोर्खाली बिचमा बिगारेको छ। जे गरे तपाईँको 97 अगाडि र पछाडिको गरेर अगाडिकोलाई चाहिँ हामीलाई चाहिँ खत्तम भन्नु। एउटै नै हुनु पर्यो। अनि सर यहाँ हाइलाइटेड छ यो चाहिँ हजुरले यसो अब अध्ययन हुन्छ, मैले हुनुहुन्न के अरे हुन्छ। यहाँ छ सरकार टु सरकारको भन्ने कुरा त्यहाँ छ। हजुर प्रधानमन्त्री हुनुहुँदाखेरि पनि त यो विषयमा एकचोटि उठेको थियो। पहिलेदेखि उठिरहेको छ, विशेष अवस्था त्यतिखेर के प्रोग्रेस थियो होइन, हजुर प्रधानमन्त्री हुँदा? अब देशै अर्को ठाउँमा थियो, स्थिरता थिएन। अहिले संविधानबाट स्थायी सरकार बनिसक्यो। त्यति बेला त अन्तरिम कालखण्ड थियो, हामीले चाहिँ विषयवस्तु उठाउने मात्रै कुरा हुन्थ्यो होइन, सरकार पनि स्थायी पनि थिएन भने अहिले त अब सरकारी स्थायी सरकार बनिसकेको छ, गभर्मेन्टले उठाउनुपर्छ र यसलाई हल गर्नुपर्छ। अहिले चाहिँ सबैभन्दा पनि हाम्रो प्रधानमन्त्रीज्यू यो मान्छेहरू अब मर्नलाई धेरै बेर लाग्दैन, किन भन्दाखेरि आज 6 दिन मिडिया पनि आएको बिमारी मान्छेहरू नै अब कोभिडले भेटेर जाति भएर गएका मान्छेहरू बसिरहेछन्। अब त्यसले गर्दाखेरि उनीहरूलाई बचाउनको लागि चाहिँ अब हजुरले एउटा सजिलो पनि छ, सरकारमा हुँदा शून्य हेरौँला भन्ने काम त गर्ने, तर विपक्षीमा छौँ भने नगरी सुख, यो हामीले नै नगरी कसले गर्छ, यो सरकारले नगरे कसरी गर्छ। यही हो। अहिले केपी ओली सरकार सत्तामा हुँदा त्यति केही भएन, हल्ला खल्ला भए। बोल्न असाध्यै मिठो बोल्ने प्रदीप गेवालीले हुन्न कहिले भनेनन्, काम कहिले गर्दै गरेनन्। उनी जस्ता सिसा भन्छन् नि, सिसो मान्छे के यति मिठो बोल्छन् कि कोही उनीसँग रिसाउन पनि सक्दैन, तर भित्रभित्र यसरी काम बिगारिदिन्छन् कि गाली गर्न पनि सक्दैन। यस विषयमा भोलि कुराकानी गर्नेछौँ, किनकि भोलि म यस्तै मूलवासीका अर्का एकदम चर्चित र बलिया भूतपूर्व सभामुख, अझ 2 पटक सभामुख भइसक्नुभएका नेकपा एमालेका वरिष्ठ नेता सुभाष नेङमाङजी पनि त्यस्तै हो, मूलवासीको छोरा। असाध्यै मिठो बोल्नुहुन्छ, छेत्री बाहुनले भन्दा नि असाध्यै राम्रो, अझ राणा महाराजाहरूले बोले जस्तो नरम, सुन्दा पनि कति आनन्द। उहाँले भनेको सुन्दा सबै चिज अहिले भइहाल्छ जस्तो हुन्छ। तर उहाँ पनि एउटा उखान छ नि, माखो पनि मरेन भनेर। हो, प्रदीप गेवाली र सुभाष नेङमाङजी दुईटै माखो नमार्ने नेतामा हुनुहुन्छ, विशेष गरेर गोर्खालीहरूको लागि। उहाँको पार्टी सत्तामा हुँदा केही गरेन, जब उहाँहरू विपक्षमा हुनुभयो उहाँका भातृ सङ्गठन विदेश स्थित पनि अहिले जुर्मुराएका छन् कि हाम्रो प्रतिबद्धता छ, हाम्रो समर्थन छ। ए बाबा, डाडु पन्यो तपाईँको हातमा भएको बेलामा केही नदिने, अहिले डाडु पन्यो अर्काको हातमा पुगेपछि यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो दिनुपर्छ, ऊ दिनुपर्छ, फलानालाई भन्नु कतिसम्म जायज हो? यो त राजनीति भएन, यो त चेसको गोटी खेलेको जस्तो हो। म तँलाई जसरी भए पनि हाल्छु। उही लालु प्रसाद यादवका चेलाहरूले गर्ने राजनीति, बिहारी शैलीको राजनीति। बस अहिले केपी ओली नेतृत्वको एमालेको यही हकीकत छ। ठिकै छ, यो समर्थन गर्नुभएको छ, सत्याग्रहले धन्यवाद दिएको छ, तर म भन्छु यदि यही काम तपाईँहरूले सत्तामा भएको बेलामा गरिदिएको भए आज हाम्रा 3 जना गोर्खालीहरू आमरण अनसनमा जानु पर्दैन थियो। अर्बौं खर्बौं रुपियाँ गोर्खालीहरूले आन्दोलनमा सकिसके। 32 वर्ष भइसक्यो निरन्तर आन्दोलन गरेको। 48,000बाट सुरु भएको आन्दोलन अहिले 13-14,000मा सीमित छ। सम्झनुस् कतिजना बितिसक्नुभयो, कतिजना अधुरा सपना लिएर यो धरती छोड्नुभयो। ती 48,000 जसले विभेद भएको बुझे, यदि उहाँहरूले आफूमाथि न्याय भएको र एक दिनको मात्रै पनि समान पेन्सन कम्पनसेसन लिएर छाती फुलाएर जिउन पाउनु भएको भए कति राम्रो हुन्थ्यो। यो सबै पाप, यो सबै जिम्मा नेपाल सरकार र बेलायत सरकार दुवैले लिनुपर्छ। आज सत्तामा छन्, शक्तिमा छन् ननेलान्, तर यो संसारमा कोही सर्वशक्तिमान छैन। सबैलाई एक दिन जमिनमा आउनै पर्छ। हातमा मौका छ भनेर सबैलाई दमन गर्नु, पाएसम्म पेल्नु, घाँटी निचोर्नु, थिचर्नु सधैँ हुँदैन। ठिकै छ, यस विषयमा अझ धेरै छन्। व्यथितिको रणभूमिमा अल्झिएको मेरो देश कथा कहाँबाट सुरु गरौँ, कथा कहाँ गएर अन्त्य गरौँ। कोही त जन्मेलान् यो देशको सपुत, जसले देशलाई एउटा शून्य हेर्ने र भोग्ने
बनाउन सक्लान्। त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, त्यो म पनि हुन सक्छु, तर खोज्ने होइन, आफै बन्ने कोसिस गर्नुहोस्। अब म फेरि एकैछिन यही सत्याग्रहकै एउटा अर्को गतिविधिमा लैजान्छु। भावी रणनीति कसरी अगाडि सशक्त रूपमा लाने र दबावहरू कसरी सिर्जना गर्ने भन्ने विषयमा आज गोर्खा सत्याग्रह सङ्घर्ष समिति नेपालको केन्द्रीय कमिटीको बैठक भएको थियो। हेरौँ त्यो बैठकका केही झलकहरू। अध्यक्ष उपेन्द्र यादवसँग पनि हाम्रो पुरो एक्सचेन्ज हुनुहुन्छ। अब यसलाई चाहिँ यथाशीघ्र तपाईँले ड्यासिङ दिनु पर्यो। हुन्छ भने आजै दिनुहोस्, भोलि दिनुहोस् भन्ने हाम्रो प्लानिङ छ। लन्डनको मुटु प्रधानमन्त्रीको कार्यालय अगाडि 10 डाउनिङ स्ट्रिट, जसलाई संसारले चिन्छ, त्यहाँबाट आएको आवाज संसारको शक्तिशाली आवाज मानिन्छन्। त्यो ठाउँमा बस्ने प्रधानमन्त्री संसारको शक्तिशाली प्रधानमन्त्रीहरूमध्येमा एकजना मानिन्छन् कि राजनीतिमा बेलायतले सबैलाई आफ्नो पकडमा राखेको छ। त्यही ठाउँमा त्यही साम्राज्य विस्तारको लागि 207 वर्षदेखि आहुति दिँदै आएका, विभेद खेप्दै आएका ती सोझा इमानदार मर्न र मार्न नडराउने नेपालका मूलवासीहरू अहिले भोक हडतालमा बसिरहेका छन्। यो सायद मैले 50,000 1 लाख पटक पनि भनिसकेँ होला यो मेरो 15 वर्षको यात्रामा। उहाँहरूमध्ये पुष्पा राणा घले, उहाँ भूतपूर्व सेनाकी श्रीमती हुनुहुन्छ। आमा उहाँ आमरण अनसन बसिरहनु भएको छ। छोरीहरूलाई यहाँ चिन्ता भएको छ। हुन त हो नि, भनिन्छ नि, छोरीले जति माया कसैले पनि गर्दैन। छोराले व्यक्त गर्दैन, माया त गर्छ नि, तर छोरीले व्यक्त गर्छिन्, त्यही भएर देखिन्छ। त्यसैले भन्छ नि, यदि मनमा छ प्रेम भने व्यक्त गरिहाल्नु। मनभित्र छिरेर मनभित्र बसेर कसैले पनि बुझ्न सक्दैन। लागेको कुरा भनिदिइहाल्नु। छोरीहरूले छिटो भन्छन्, रुन पनि छिटो सक्छन्, हाँस्न पनि छिटो सक्छन् र माया पनि छिटो दिन सक्छन्। त्यसैले होला उहाँहरूको बढी कुरा गरिन्छ। उहाँको छोरीहरूले अपिल गर्नुभएको छ विश्वलाई, नेपाल सरकार, बेलायत सरकार, नेपाली जनसमुदाय, मानवाधिकारवादी, कानुनविद सबैलाई अपिल गर्नुभएको छ। उहाँको आमा र अनसनमा बस्नुभएका अर्का 2 जनाको जीवन रक्षाको लागि गोर्खालीहरूमाथि न्याय होस्, नेपालले भोग्दै आएको विभेद, यो अपमानको विरुद्धको लडाईँ सफल होस्। हेरौँ उहाँको छोरीहरू के भन्नुहुन्छ। भिड लगाइराखेको छ। अब यत्रो भइसक्यो, हाम्रो नेपालको सरकारले पनि अलिकति चासो राख्नु पर्यो यसमा। सबैजनाले चासो राखिदिनु पर्यो। कानुनविदहरूले, राष्ट्रप्रेमीहरू हुनुहुन्छ, कति हुनुहुन्छ हाम्रो देशमा, उहाँहरू सबैले चाहिँ चासो दिएर यसलाई चाहिँ अलिकति सबै मिलेर सपोर्ट गरेर गर्नु पर्यो। अब यो हाम्रो सबैको लागि हो, हाम्रो सबै राष्ट्र, सबै मानिसहरूको लागि हो। अब कसरी भनौँ, अब 6औं दिन भइसक्यो, मलाई एकदमै भित्रैबाट एकदम गाह्रो भइराखेको छ। त्यही हो, अब सबैजनाको सपोर्टले नै उहाँलाई चाहिँ यति मात्र होइन कि अब त्यहाँ 2 जना अरू मामाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सपोर्ट चाहिएको छ। हामी सबैको नेपालीहरूको सपोर्ट उहाँलाई चाहिएको छ। अब नेपाल सरकारले अब ब्रिटिससँग कसरी चाहिँ अब वार्ता गरेर हुने हो कि कसरी हुन्छ, उहाँहरू 2 जना मिलेर चाहिँ अब यसलाई सकेसम्म टुङ्गो लाउनु पर्यो। यो अन्तिम लडाइँ हो, यसमा हामी सबै गोर्खालीहरूले पनि सपोर्ट गर्नु पर्यो। त्यति हो। अब के भनौँ, सबैजनाको सपोर्टको चाहना राख्छु म। सबैजनाले चाहिँ यसमा चाहिँ ऐक्यबद्धता जनाइदिनुहोस्, उहाँहरूको ज्यान जोगाइदिनुहोस्। त्यही हो। म त अब के नै भन्नु, मलाई बोल्ने शब्द पनि आइरहेको छैन। म बिन्ती गर्छु नेपाल सरकार र ब्रिटिस सरकार 2 जना मिलेर चाहिँ उहाँहरूलाई सपोर्ट गरेर, अनि यो के को लागि हो, हङ्गर स्ट्राइकमा हुनुहुन्छ, एकदमै आज 6औं दिन पुगिसक्यो, गाह्रो भइसक्यो, बोल्न चल्न हिँड्न पनि गाह्रो भइरहेको छ। कृपया सबैजना मिलेर यसमा सपोर्ट गरिदिनुहोस्। हामी नेपाली सबैको मुद्दा हो यो, हामी सबैजना यसलाई राष्ट्रिय मुद्दा लिएर हामी सबै मिलेर यसलाई कृपया सपोर्ट गरिदिनुहोस्। म यही नै भन्न चाहन्छु। मन एकदम विचलित भएको छ। अब कसरी चाहिँ यो कुराको सुनवाई हुन्छ हुँदैन त्यो पनि टुङ्गो छैन।
हामी 1-2 घन्टा 3-4 घन्टा खाना नपाउँदाखेरि हाम्रो अवस्था कस्तो गाह्रो हुन्छ हामीलाई। आज 6 दिन भइसक्यो। उहाँ फेरि मेरो मामु फेरि भर्खरै कोभिडलाई जितेर उहाँ 1 हप्ता हस्पिटलाइज हुनुभएको थियो। उहाँको अक्सिजन लेभल एकदमै घटेको थियो, कन्डिसन एकदम सिरियस थियो। तर त्यो निको हुना बित्तिकै उहाँ चाहिँ यही अनसनको लागि भनेर नै उहाँ लन्डन जानुभएको हो। अब छिट्टै हुन्छ होला जस्तो लागेको थियो। तर त्यहाँको अहिले त्यो फेसबुकको न्युजहरूमा देखिन्छ जब त्यहाँ ब्रिटिसहरूले जुन त्यो त्यहाँको त्यो पुलिसहरूले गरेको बिहेभ देख्दाखेरि एकदमै नमजा लाग्यो। बस्ने ठाउँ पनि उठाएर लगिदियो अनि हात हाल्ने यस्तो पनि गर्यो, हातापाई पनि गर्यो। अनि आज फेरि आजको न्युज हेर्दाखेरि बाथरुम जाने बेलामा यसरी डोराएर लगेको अवस्था देख्दाखेरि एकदम मन विचलित भयो। अब यो कहिलेसम्म त्यस्तो हुने हो, कहिले त्यसको सुनवाई हुने हो? अनि हाम्रो नेपाल सरकार किन मौन बसिरहेको छ? नेपाल सरकारलाई सधैँ कुर्सीकै मात्रै पिर पर्ने हो कि जनता? यो भनेको ब्रिटिस गोर्खाहरूको मात्रै आन्दोलन होइन, उनीहरूको लागि मात्रै होइन, यो राष्ट्रिय सवालको कुरा छ। ब्रिटिसले हामीलाई यस्तो पेलिरहेको छ। यो राष्ट्रिय एजेन्डा हुनुपर्ने, सरकार बोल्नुपर्ने ठाउँमा यसरी मान्छे आफै गएर बस्दाखेरि पनि सरकार यस्तो चुप लागेर बसिरहेको छ, यस्तो मौन छ। यो भनेको एकदमै लाजमर्दो अवस्था जस्तो लाग्छ मलाई। हाम्रो त मामु भने पनि, बाबा भने पनि, जो भने पनि उहाँ नै होइसिन्छ। अब सँगै 2टा मामा पनि बस्नु भएको छ। सबैको कन्डिसन एकदम नाजुक हुँदै गइरहेको छ। 6औं दिन भनेको एकदम 6औं दिनसम्म भोकै बस्नु भनेको एकदमै गाह्रो अवस्था हो। हामीलाई बोल्नु पनि गाह्रो हुन्छ। त्यो भन्दा पनि हामीलाई एकछिन नखाइकन बस्दाखेरि हामीलाई कति गाह्रो हुन्छ, उहाँहरूलाई कस्तो भइरहेको होला। एकदमै गाह्रो छ कन्डिसन। खोइ सरकार म चाहिँ के भन्न चाहन्छु भने, सबैसँग के अपिल गर्न चाहन्छु भने, यो हाम्रो मात्रै होइन, यो सबैको घरको कहानी हो। सबै जति जहाँ छरिएर बस्नु भएको नेपालीहरू हुनुहुन्छ, जति भुपुहरू हुनुहुन्छ, उहाँ सबैजना एक भएर सबैजनाले यो हाम्रो मुद्दा हो, हाम्रो लागि हो, हाम्रो लडाइँ हो, यो उहाँको मात्रै पर्सनल लडाइँ होइन भनेर मनन गरेर सबैजना आफ्नो ठाउँबाट उठ्नु, सबैजनाले घचघचाउँ, छिटोभन्दा छिटो यसको सुनवाई होस्। उहाँहरूलाई धेरैभन्दा धेरै बस्नु नपरोस् त्यहाँ, छिटो त्यहाँबाट यसको चाहिँ छिनोफानो छिटो होस् कि वार होस् कि पार होस् भनेर हामीले चाहिँ नेपाल सरकारलाई दबाब दियौँ। आफ्नो ठाउँबाट नेपाल सरकार कति लाजमर्दो अवस्थामा, कति लाचार भएर बसेको, कसरी सकेको, आफ्नो जनता त्यहाँ गएर त्यसरी मर्ने बाँच्ने कन्डिसनमा छ, त्यही पनि कानमा तेल हालेर बसिरहेको छ भने कुन आधारमा हामीले नेपाल सरकारलाई हाम्रो अभिभावक भन्ने? आफ्नो बच्चाहरू कुन ठाउँमा छ, आफ्नो जनताहरू कुन ठाउँमा छ, सरकारलाई मतलब छैन। खालि त्यही कुर्सीकै तानातानीमा बस्ने हो, आफ्नो अंश बन्डाइ लाएर बस्ने हो, या आफ्नो जनता कहाँ गएर कसरी गरिरहेछ, त्यसको कसरी रेस्क्यु गर्ने भनेर गर्ने हो। प्लिज म चाहिँ के भन्छु भने, सबैलाई हाम्रो देशमा जति पनि बुद्धिजीवी हुनुहुन्छ, मानवाधिकारवादीहरू हुनुहुन्छ, जति पनि कानुनविदहरू हुन्छ, सबैजनाले आफ्नो ठाउँबाट यो कुरालाई चाहिँ आफ्नो बनाएर सबैजनाले आफ्नो ठाउँबाट यो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट यो मुद्दालाई चाहिँ टुङ्गाउन सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। पक्कै पनि आमा त्यसरी आमरण बस्नु भएको छ, छोराछोरीहरूलाई पीड लाग्ने नै हो। भोलि यस्तै गरी उहाँकै अरू छोराछोरीहरूको पनि भना हामी राखौँला। हामी पनि तपाईँहरूलाई अपिल गर्छौँ, यो अन्तिम लडाइँ हो, अब सकिन्न। अब हारियो भने कहिले जितिन्न। गोर्खालीले होइन, नेपालीले। गोर्खाली त एउटा सिद्धिएर जाने इतिहास बन्ला एक दिन, तर नेपाल त कहिले सिद्धिँदैन। त्यसैले यो नेपालको इतिहासको लागि, नेपाल नहार्नको लागि पनि यसपटक नेपाल सरकारले दरो खुट्टा टेकेर आफ्ना समकक्षीसँग बराबर हैसियतमा भन्नुपर्छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाल हौं। विश्वलाई बहादुरी र इमानदारीले चिनाउन सफल भएका सबैभन्दा बढी बेलायतकै लागि हाम्रा मूलवासीहरूले आउटिएका हुन्। त्यसैले तिम्रो साम्राज्यमा मेरा सन्तानहरूको, मेरा मूलवासीहरूको रगत र पसिना छ, जीवन छ, सपना छ।
त्यसैले अब पनि अन्याय गरिरह्यो र न्यायको लागि अगाडि आएनौँ भने हामीले अन्तर्राष्ट्रिय अदालत UN कहाँ जानुपर्ने हो हामी जान्छौँ भन्न सक्नुपर्छ। यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाजीले। अवस्था यति भन्दै आजको लागि बिदा दिनुहोस्। म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.